धरानका जनताले चुनेका माटोलाई आफूभन्दा बढी माया गर्ने मान्छे हुन् हर्कसाम्पाङ का वातानुकूलित कार्यालय कक्षमा भन्दा धेरै उनलाई धरानको माटोमा श्रम गरिरहेको भेटिन्छ कुनै समय लागु ओसको अखडा भनेर चिनिने धरानलाई हर्कसाम्पाङले श्रम सभ्यताको उद्गम थलोको रूपमा स्थापित गराउँदै गएका छन् धरानी युवाहरू यतिखेर लागु ओसको कुलतबाट मुक्त मात्र हुँदै छैनन् श्रमदाता बनेर धरानको विकासमा सामूहिक जुटिरहेका छन् हर्कले गर्ने हरेक काम मात्र नभएर सामाजिक सञ्जालमा व्यक्त गरिएका धारणाहरू पनि आम नागरिकसँगै देशका उच्च ओहदाका अधिकारीहरूले पनि चनाखो भएर हेर्न थालेका छन् कुनै समय सामान्य पोसाकमा नेपाली झन्डा बोकेर चोक चोकमा एक्लै बोल्दै हिँड्ने र भाषण गर्दै हिँड्ने हर्क साम्पाङ यतिखेर मानिसहरूको भिडले घेरिएका हुन्छन् उनी बिरासीतालाई होइन श्रमलाई प्राथमिकता दिन्छन् उनलाई चिन्न र बुझ्न धरानमै पुग्नेहरूको लडको छ जो धरानमा पुग्छन् उनीहरूलाई सकेको श्रमदान गर्न अपिल गर्छन् साधकीय जीवन जिउने उनको जीवनशैली र झरोपनमा मानिसहरू लालायत भएका छन् उनलाई सुन्नेहरू उनको खरो भाषामा लट्ठ हुने गरेका छन् कुनै समय हर्कसाम्पाङलाई देख्न नचाहने र सुन्न नचाहनेहरूको पनि राम्रै जमात थियो एक्लो बृहस्पति झुटो भन्ने उखान हर्ककै का कारण सङ्कटमा पर्दै गएको छ कुनै समय एक्लै अभियानमा हिँड्ने हर्कसाम्पाङलाई देशभित्रबाट मात्र होइन देश बाहिर भएका नेपालीहरूको पनि दरिलो साथ यतिखेर रहेको छ हर्कसाम्पाङ जो शक्तिको पछाडि कहिल्यै लागेन मिडिया खोज्दै कहिल्यै हिँडेन अन्तत शक्तिलाई आफ्नै पछि लगायो त्यही एक्लो मानिसले मानिसहरूको लावा लस्कर आफैतिर डोड्याएर श्रम सभ्यताको पाठ पढाइरहेको छ सुख शैलमा समय बिताउने अनि लाखौँ खर्च गरेर भ्रमको साम्राज्य बनाउने नेताहरूलाई हर्कसाम्पाङको लौरोले ढालिदिएको छ उनी बेला बेला आफ्नो लौरोले नेताहरूलाई टक्क टक्क झस्काइरहन्छन् उनको विजय सामूहिक चेतनाको विजय बन्दै गएको छ उनको अभियानले चेतनाको दियो बालिदिएको छ निष्पष्ट अन्धकार चिरेर आफ्नै प्रकाशमा उदाएका हुन् हर्क साम्पाङ हर्कको लडाई संरचनागत व्यतिथिसँग एक्लै होमिएको युद्ध जस्तै हो धरान बनाउने सपना उनले चुनाव जितेपछि सुरु गरेको होइन जनताको पीडा देखेपछि सुरु भएको उनको सपना हो उनले धराणे जनतालाई प्यास मेटिने गरी पानी खुवाउने सपना देखेका छन् हर्कले जेल पनि र नेल पनि सहेका छन् दूर दृष्टिका हर्कलाई थाहा थियो उनले सहयोग अपमान र सकस नै अन्तरिम दृश्य होइन यी त केवल बाटो हिँड्दा लाग्ने ठेसहरू हुन् आउँछन् जान्छन् सन। संसारले नदेखेको आँखाभित्र हर्कले अर्कै दृश्य साँचेका थिए अपमानको विष कुटुक्क पिउँदै रङ रङका हन्डर खाएका इकालु हर्षले इमान सहित प्रयास गरिरहेका छन् धरानी जनता पनि यति बेला धरान आउने जो कोही पाहुनालाई प्यास मेटिने गरी कोसीको पानी पिलाउन पाउनेमा पूर्ण आशावादी छन् एक सुरमा एउटा दिशामा बगिरहेको नेपाली राजनीतिको प्रवाह उल्ट्याउने साम्पाङ एक जबरजस्त यो हुन् मानिसहरू उनकै खोजीमा थिए हर्क सड़कमा बोली हिँड्ने एक लहरी मात्र होइनन् उनी चिन्तक पनि बने र विचारक पनि बन्दै गएका छन् अहिलेको समयमा राजनीति अर्थनीति धरापमा छ सबैलाई सही ट्र्याकमा ल्याउन श्रम नीति चाहिन्छ भन्ने हर्कको अभियानलाई ठुलो जमातले समर्थन गर्दै आएका छन् उनको यो समर्थन दिनानुदिन बढ्दै पनि गएको छ त्यसैले उनी हुन् शानदार कनेक्सन अर्थात् हर्क सामपाङ सबैलाई सब जोड्ने एउटा सफलताको र सभ्यताको कडी